कार्यक्रम आवाजमा कथा। आवाजमा कथामा हामी मूर्धन्य स्रष्टाका कथालाई आवाज दिने प्रयास गर्दछौं। आज हामीले राजेन्द्र विमलद्वारा रचित लंका काण्ड शीर्षकको कथा लिएर आएका छौं। लंका काण्ड शीर्षकको कथालाई आवाज दिने प्रयासमा छु म मनोज पोखरेल। यहाँ लंका काण्ड कथालाई दुई भागमा विभाजन गरी प्रस्तुत गरिएको छ। अघिल्लो भागमा लंका काण्ड कथाको म पात्र धरहरवा गाउँ जाने प्रसंगसम्म प्रस्तुत गरिसकिएको छ। अबको क्रममा प्रस्तुत छ लंका काण्ड कथाको दोस्रो भाग। 4 जनाको कचहरीमा फैसला भयो म उहाँहरूको सन्तानहीन जीवनमा सन्तान बनेर धरहरवा गाउँ जाउँ। 7 वर्षको उमेरमा 12 घण्टाको पैदल यात्रा गर्नु पर्यो। धरहरवामा ठुलियामा मलाई देखेर दङ्ग पर्नुभयो। लोटा भरि पानी ल्याएर मेरा गोडा धोइदिनु भयो। सरसिङको तेलले जिउ भरि मालिस गरिदिनु भयो। काखमा राखेर मईको अविरल वर्षा गरिरहनु भयो। त्यो दिन पहिलो काम त के गर्नुभयो भने मेरो पहाडे लुगा, मैलपो सुरुवाल, टोपी फेर्न लगाएर ठुलाबाको धोती पहिराइदिनु भयो। भोलिपल्ट कुनै मालिक भनाउँदा मानिसको घरबाट जडाउरी हाफ प्यान्ट ल्याएर लगाउन दिनुभयो। महन्ती बाबु गाउँका जमिनदार। ठुलियामा त्यसै हवेली महलमा चाकर्नी हुनुहुँदो रहेछ। मालिक मालिकनी र भुरा भुरीहरूले गिजोल गाजल पारी छोडे जुठो मासु भात जब घरमा ल्याउनुहुन्थ्यो, घरमा उत्सवको वातावरण हुन्थ्यो। ठुलबा पटनामा रिक्सा चलाउनुहुन्थ्यो। ताडी दारूको बेसन थियो। 2 महिना 4 महिनामा गाउँ आउनुहुन्थ्यो। धरहरवा गाउँमा आएपछि मैले चैनको ठूलो सास फेर्न पाउने कारण के थियो भने म पहाडे हुँ भन्ने सुइको कसैले पाएन र मलाई पहाडे भनेर कसैले होच्याएन। मालिकहरूका जडाउरी हाफ प्यान्ट, कमिज र धोती कुर्ता वा पाइजामा कुर्ता लगाउँथे। धुलोमा लोटिने, कुस्ती, सुर्रा, कबड्डी, गुच्ची पिलन्त, खोपी, इलौटिया, सिलौटिया, झिझिरकोना जस्ता थरीथरीका खेल खेल्न टोलभरिका नाङ्गा काला केटाहरूसँग दिनभरि बरालिन्थे। वैशाख जेठको टन्टलापुर घाममा जब गाउँभरिका मानिस गर्मीले फत्र्याक फत्र्याक भएर हातमा गम्छा र ताडको हाते पंखा लिई ओछ्यानमा छटपट गरिरहन्थे, हामी मिर्चैयाका झाड लिएर आँप घारी र करेसा बारीहरूमा डुल्ने पुतलीहरू समात्न झुण्ड बाँधेर घुमिरहन्थ्यौं। हाम्रो विश्वास थियो पुतलीले घमौरा फुटाउँछ र त्यसलाई निको पार्छ। हामी धागोमा पुतलीको माला गाँसेर घमौरामाथि घन्टौं राख्थ्यौं, तर कुनैले कसैको एउटासम्म घमौरा फुटाएन। फेरि हामी माला सुत्दै तिनलाई उडाएर भुर्र उडिरहेको हेर्थ्यौं। यसरी हजारौं पुतलीको ज्यान लियौं हामीले। गाउँमा एउटा पोखरी थियो, पुरानी पोखरी। पोखरीको ढिलमा 4वटा जामुनका, 2टा इमलीका र अनेक आँपका रुख थिए। हामी जामुन, इमली र आँपका चिचिला माटाका डल्लाले झारिरहन्थ्यौं। दाँत, जिब्रो, धोती, कमिज जामुनले कालै भइसकेका हुन्थे। घरबाट कागजका पुरियामा नुनका ढिका लैजान्थ्यौं र त्यसैमा चोपेर आँपका चिचिला खान्थ्यौं। सूर्यास्तसम्म पोखरीमा डुबुल्की मारेर एकअर्कालाई समात्ने खेल उजी उजी खेल्थ्यौं। धोती च्यातेर त्यसमा मरवा, पोठिया र चिङ्रा माछाहरू छानेर ल्याउँथ्यौं। दिनभरि पानीमा पौडी खेल्ने, डुबुल्की मार्ने गर्दा आँखा लालगेडी जस्तै पारेर धोती च्यातिएको टुक्रामा चिङ्री, पोठिया लिएर जब घर पुग्थे, ठुलियामा मलाई देखेर छाती पिट्न र गाउँभरिका मेरा दौतरीहरूलाई सराप्न थाल्नुहुन्थ्यो। मैले नेपाली भाषा बिर्सेँ र मैथिली फर्र बोल्न थालेँ। मेरो अतीत विस्मृतिको गर्भमा हरायो। म धरहरवामा रमाएँ। रिस भने मलाई ठुलियामाका मालिकसित मात्रै उठ्थ्यो। महन्ती बाबुको दलान दिनभरि उनका चम्चाहरूले भरिभराउ हुन्थ्यो। उनका दुवै नाति नन्टुन र टुनटुन मेरा दौतरी थिए। मालिकका पुर्खाले नै खोलेको स्कुलमा ती मेरा दौतरी पनि पढ्थे 2 कक्षामा। एकजना मास्टर घरैमा राखी दुवै नातिलाई पढाउँथे। नन्टुन र टुनटुनमा लालटिनको सिसा खरानीले टलक्क पार्ने प्रतिस्पर्धा चल्थ्यो। म टुलु टुलु हेर्थेँ। टोलभरिका गरिब विद्यार्थी त्यसै एउटा लालटिनको उज्यालोमा पढ्थे। मलाई पनि पढ्ने रहर हुन्थ्यो, तर मास्टरले हपारेर धपाउँथे। जमिनदारका दुवै नाति मन्द बुद्धिका थिए, तर चम्चाहरू मालिकलाई खुसी पार्न तारिफका पुल बाँधिरहन्थे। मास्टरले सवाल सोद्धा ती लाटा हुन्थे। मलाई आउँथ्यो, तर बोल्ने साहस थिएन। एक दिन दुवै नातीमध्ये एउटाले पनि जवाफ दिन नसक्दा मैले बीचमै पक्क जवाफ दिएँ। चम्चाहरूले गाली गरेर त्यसरी मलाई धपाए जसरी भुस्या कुकुर धपाउँछन्। जेठो नन्टुन उपद्रेहा थियो। एक दिन ऊ अग्लो बारदलीबाट यसरी हाम फाल्यो कि घोप्टो परी भुइँमा बजारियो। चम्चाहरू खुसी हुँदै कराए, वाह वाह, बाबुहरूले त जङ्गबहादुरलाई जित्ने भए। फेरि मोहित साउ बुढाले लट्ठीले लङजम गरेको भुइँ नापे, 1 लट्ठी र आधी। मालिकतिर हेर्दै गर्वले भने, मालिक बाबुले कमालै गर्नुभयो। ठुल्ठुला सर्कसका केटाहरूले पनि यत्रो लामो हाम फाल्ने आजसम्म देखिएन। बाबुले त संसारै जित्छन्। त्यहाँ बसेका साराले थप्पडी मारे। मलाई ईर्ष्या भयो। मैले मेरो करामत देखाउन त्यसै बारदलीबाट 2 लट्ठी बराबर हाम फाले र लडिन पनि, तर पुरस्कारमा जमिनदारको भ्रिकुटी बाङ्गो भयो। चम्चाहरूका आँखा रिसले आगो उकल्न थाले र सार्वजनिक घोषणा गरियो, अब्बुई यो मोरो त एक दिन ठुलै डाका वा गुण्डो भएर निस्कन्छ हजुर। त्यसपछि उनीहरूले मलाई कुट्न लागे।
म भागेको देखेर नन्टुन र टुनटुन खिलखिलाएर हाँस्न थाले। मालिकका नातिले हाम फाल्दा ठूलो मान्छे बन्ने लक्षण हुने, त्यसैगरी मैले हाम फाल्दा ठूलो डाका र गुण्डा बन्ने पूर्वाभास हुने किन? मेरो दिमागले अब एउटा नयाँ प्रश्नको जवाफ खोज्न थालेको थियो। अर्को वर्ष ठुलाबाले मलाई पनि त्यसै मिडिल स्कुलमा भर्ना गरिदिनु भयो जहाँ जमिनदारका नातिहरू पढ्थे। म फर्स्ट भएँ र नन्टुन सेकेन्ड। यो कुरा मालिकलाई सह्य भएन। उनले घरमा पालेर राखेको मास्टरलाई घोक्र्याएर निकाले। 7 क्लाससम्म मैले त्यसै स्कुलमा पढेँ, तर फेरि मलाई फर्स्ट गराउने हिम्मत कुनै मास्टरमा भएन। यसबीच फागु, दुर्शीतल, चौडचन्द जस्ता चाडबाडमा घर आउने जाने क्रम चलिरहेकै थियो। तर मलाई धरहरबा जनकपुरभन्दा बढी मन पर्न लागेको थियो। कहिलेकाहीँ बुबा आमा पनि आउनुहुन्थ्यो, कहिले ठकुवा, पुडी, पेरुकिया लिएर, कहिले सेलरोटी वा दहीको ठेकी लिएर। भगवानले पनि जीवनका रङ फेरिरहन्छन्। जब म 5औं कक्षामा गएँ, मेरो जीवनको रङ फिक्का पर्न थाल्यो। अकल्पित रूपमा ठुली आमाले छोरो पाउनुभयो। छिमेकीले भन्यो अनुहार काटीकुटी महन्ती मालिकसित मिल्छ। ठुली आमा दिनरात भाइकै स्याहारमा व्यस्त। म अब केन्द्र होइन, किनारमा हुत्याइएको थिएँ। नवजात भाइ अकलु अब केन्द्रमा थियो। घरको आम्दानीको अधिकांश भाग भाइकै लागि तेल, पाउडर, लुगाफाटा र खेलौनामा खर्च हुन थाल्यो। अब मेरा लागि 4 आनाको कपी किन्दा पनि ठुलाबा र ठुली आमालाई व्यर्थको खर्चले घोस्थ्यो। म छाक्का भोकै हुँदा पनि कसैलाई याद हुँदैनथ्यो। किताबको अभावमा स्कुलमा दिनहुँ कुटाइ खानु पर्थ्यो। अब फेरि दिनभरि गुलेली लिएर चरा मार्ने, गाछीहरूमा बरालिने, केटाहरूसित नाक कान फुट्ने गरी पिटापिट गर्ने दिन आए। ठुलाबा पटनाबाट गाउँ आउँदा कटिया, सानो घैँटो लिएर ताडी किन्न जान्थे। चामल भुटेर सितन तयार पार्थे। तैपनि खटनमा रिठो बिराए भने घर फर्काउने घुर्की सुन्नु पर्थ्यो। केही दिनपछि किन हो कुन्नी उहाँहरूले कुरै पछि न्यु झिकी घिसारी लात्तैले खाद्न थाल्नुभयो। आफ्नो यो अवस्था आमा बाबुलाई भन्ने आँट मलाई आउँदैनथ्यो। बल्ल तल्ल 7औं कक्षासम्म पुगियो। यो वर्ष 2टा दुर्घटना खेप्नु पर्यो। ठुलबा पटनाबाट सधैँका लागि फर्किनु भयो, ज्यानमा टिभी लिएर। अर्को घटना भयो, स्कुलमा 7औं कक्षाभन्दा माथिको पढाइ नै नभएकाले धरहरबा बस्ने औचित्य गुमाउनु पर्यो। असारको बेला थियो। ठुलाबा मालिकको रोपाइँका लागि जानु भएको थियो। ठुली आमाले फरियाको छेउमा 51 रुपैयाँका नोट गाँठो पारी बाँध्नु भएको थियो। त्यो कतै झर्यो कि ठुलाबाले चोरेर दारू खानुभयो, तर ठुली आमाले चोरीको आरोप मैलाई लगाउनु भयो। अर्को दिन एका बिहानै मेरो जुल्फी समातेर ओछ्यानबाट घिसार्दै ठुलाबाले मलाई घर बाहिर ल्याउनु भयो र बाँसका भाटा डोरीले बाँधेर बनाएको ढोकामा मेरो टाउको ठोक्न थाल्नुभयो। त्यो दिन भोक्कै बस्नु पर्यो। 12 बजेको घाममा पुरानी पोखरीको डिलमा एक्लै बसेर रोएँ। झर्को लाग्ने गरी बोल्ने कागहरूको ध्वनि र आँखा तिर्मिराउने टन्टलापुर घाम बाहेक केही थिएन। म भित्र भने एउटा विद्रोह थियो। जुरुक्क उठे। महन्ती मालिकको बगैँचामा लटरम्म फलेका कलकतिया आँपहरूमाथि इँटाका टुक्रा टाक्री खोजी हान्न थालेँ। गुलेली बनाउन म ठुलाबाको पुरानो चक्कु लिएर हिँड्थेँ। त्यसले आँप ताछेर खान थालेँ। उतातिरबाट मेरो बालसखा बिरिछिया आयो। मलाई अनेक कथा सुनायो। भन्यो थाहा छ हाम्रो देशमा एउटा वीर थियो भगत सिंह। त्यसले आफ्नो पाखुरामा छुरीले चिरेर जय हिन्द लेखेको थियो। मैले भने मेरो देशमा वीरै वीर छन् थाहा छ? अनि मैले गोजीबाट चक्कु झिकेँ। मेरो पाखुरा चिरेर लेखेँ जय नेपाल। रगत तरर बग्न थाल्यो। संयोगले त्यसै बेला आमा बुबालाई सडकमा हिँडिरहेको देखेँ। हत्तपत्त गन्जी च्यातेर पट्टी बाँधेँ। आमालाई समातेर क्वाँ रोएँ। अलि सन्चो भएपछि आफ्ना दुखेसाहरू पोखेँ। भने आमा म नेपाल जान्छु। आमाले मेरो घाउमा ठूलो पट्टी बेर्नु भयो। मैले दुखाइ सहन सकिने अनुभव गरेँ। जनकपुर स्कुलमा मलाई 8 कक्षामा भर्ना लिइयो। एकजना मास्टर हुनुहुन्थ्यो चौधरी सर। गान्धीको जादु दुनियाँमै चलेको थियो। चौधरी सर भन्नुहुन्थ्यो गान्धी भन्थे कसैले एउटा गालामा थप्पड हान्यो भने अर्का गाला पनि थापिदिनु। ऊ भित्रको देउता अवश्य बिउझने छ। महावीर आफू चढेको घोडालाई थाकेको देखेपछि ओर्ली हाल्नुहुन्थ्यो र त्यसलाई स्यालमा लगेर मायाले सुमसुम्याउनुहुन्थ्यो। बुद्धले एउटा किसानले गोरुलाई निर्ममतापूर्वक पिटेको देख्दा उनको पिठ्यूमा डाम बसेको थियो। करुणा, प्रेम, त्याग, भक्ति, क्षमा जस्ता श्रेष्ठ मूल्यका अनेक कथा। यी कथाहरूको छाप हाम्रो दिमागमा नमेटिने गरी बस्यो। कौशल र म आफूलाई गान्धी भन्थ्यौं। कौशलले बुबालाई हत्ते गरी खद्दरको पाइजामा र कुर्ता सिलाएको थियो। म खद्दरको धोती र नेपाली टोपी लगाउन थालेँ, नेपाली गान्धी भएर। धोती मातृकुल र टोपी पितृकुलको गौरव थियो। यो भेष देखेर आमा बुबा खित्का छोडी हाँस्नुहुन्थ्यो। चौधरी सरका प्रभावले कौशल र म अति भावुक प्रकृतिका थियौं। एक दिन हामी बिसहरा पोखरीतिर जाँदै थियौं। त्यहाँ एउटा अनौठो फल फल्थ्यो, खिरियापुरिया, जसले पनि टिपेर खान सक्थ्यो। त्यही खाने लोभले हामी उता लागेका थियौं। धर्मशाला नेर पुगेपछि कुन्नी कताबाट हामीसँगै पढ्ने सलिल फुत्त निस्कियो र बाटो छेकेर उभियो। एक गान्धीका बच्चाहरू कता निस्किएका? मोरा हौ? पख असली गान्धी हौ कि नक्कली जाँच्छु? उसले फलामको सिक्रीले पालै पालो हाम्रो शरीरमा स्वम हिर्काउन थाल्यो। हामी बेहोस नहुन्जेल अडिग थियौं, मानौ अंग्रेजका अगाडि उभिएका साक्षात गान्धी हौ। लुगा चिल्था भए, टोपी फालियो, जिउभरि घाउ भए। सलिल भित्रको देउता किन जागेन?
होस आउँदा झमक्क साँझ परिसकेको थियो। धर्मशालाको पर्खालमाथि अझै बसेको खाकीको हाफ प्यान्टधारी त्यो सलिलले कराएर भन्यो, जाओ साले पहाडेहरू। आमा बुबा घर बाहिर आएर चिन्ता गरी बाटो हेर्दै हुनुहुन्थ्यो। मलाई कराएर सोध्ने इच्छा भयो, तपाईहरूले मलाई जन्माउने अपराध किन गर्नुभयो? किन? म पहाडे हुँ कि मधेसे? के मान्छे भएर बाँच्न सकिन्न? तर बक फुटेन। पहाडे र मधेसी बीच जताततै झगडा हुन्थ्यो। म मानवता र राष्ट्रिय एकताको पक्षमा उभिन्थे, तर दुवै पक्षले मेरो नियतमा शंका गर्थे। पहाडेले भन्थे, यसको आमाको रगत बोल्छ। मधेसीहरू भन्थे, सर्पको बच्चा सर्प नै हुन्छ। तर के गरौँ, पहाडेले कुटाई खाँदा पनि चोट मलाई लाग्थ्यो। मधेसी अन्यायमा परे हृदय मेरै विद्रोह गर्थ्यो। तपाईँ किन रुनुहुन्छ? मोटी नर्सले सोद्धा म झस्कन्छु र आफू अस्पतालमा भर्ना भएको सम्झन्छु। ऊ रुमालले मेरो आँसु पुछी रगतको बोतल हल्लाइदिन्छे र त्यही एउटा टुलमा बस्छे। म आफू अस्पताल पुगेको कारण सम्झन्छु। नेपालमा राजनीतिक परिवर्तनको हुरी आयो। कुन्नी कसले घरभित्र आगो सल्काइदियो। नेपालगञ्जको हावामा फिलिङ्गाहरू उड्न थाले। मधेसको इतिहासका पाना पल्टिए। एउटा प्रश्न जताततै देखियो, के यो पहाडेहरूको मात्र देश हो? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै ठाउँमा पहाडेकै वर्चस्व अन्याय हो। यस्ता प्रश्नले ठूलै अग्निकाण्ड मचायो। मधेसीहरू मर्न मार्न उद्यत भए। लासै लासको थुप्रो लाग्यो। मधेसी मारिएका दर्दनाक दृश्य भएका क्यासेट मधेसमा र पहाडे मारिएका दृश्य भएका क्यासेट पहाडमा पठाइयो। एउटै परिवार भई बसेका पहाडे र मधेसीहरूले कसरी एक अर्काका छातीमा भाला रोप्न सकेका होलान्? उफ, सिङ्गो मधेस कसरी युद्धभूमिमा परिणत भयो? घर घरबाट बच्चा बच्ची निस्किएर शिरमा गम्छा बाँधी भाला पर्छा बन्दुक छुरी नचाउँदै पागल झैँ उफ्रन थाले। मधेसी एकता जिन्दाबाद, भिख होइन अधिकार चाहियो। लुटपाट, आगजनी, रक्तपात, टायरहरूको बाक्लो कालो धुवामा दिउँसै रात परको मधेस। पहाडे चोर देश छोड नारा गुन्जियो। यो के भयो? छाती चिरियो। अनिष्टको आशंकाले मुटु ढुकढुक गर्न थाल्यो। एक एक शब्द मेरो मुटुमा बम भएर पड्किँदै थिए। कुन्नी कुन दैवी शक्तिले डोर्याइएर म बाहिर निस्किएँ। भिडमा हल्ला सुनियो, साथी हो, खस शासकीय अहंकारवादलाई माटोमा मिलाऊ। जनकपुरको पवित्र माटोबाट भानुभक्तको शालिक मटियामेट नामेट पारौं। पहाडे निरङ्कुशता मुर्दाबाद मुर्दाबाद, हिटलरशाही मुर्दाबाद मुर्दाबाद। भीड भानुचोक स्थित आदिकविको प्रतिमा निर नारा लगाउँदै थियो। म भित्र एउटा विद्युत तरङ्ग जस्तो उठ्यो। म भीड पुग्नुभन्दा अगाडि नै भानुचोक पुगेर भानुको प्रतिमा अगाडि उभिएँ। भीड आइपुग्यो। प्रतिमा भत्काउन अगाडि बढ्यो। मैले प्रतिरोध गरेँ। प्रतिमा भत्काउन पाइँदैन, यो पुर्खाको अपमान हो। भीडबाट हल्ला भयो, ए कुटकुट साले पहाडे। पछाडिबाट गोली चल्यो। गोली मेरो देब्रे तिग्रामा लाग्यो। रगतको फोहरा छुट्यो। म लडेँ। सयौं हतौडाहरू भानुको प्रतिमामाथि बजिरहेका थिए कि मेरै हृदयमाथि। मलाई होस भएन। नाराहरू झन् चर्का भएका थिए। मेरो धराशायी शरीरलाई अनेक पैतालाहरू कुल्चेर गए। आफ्नै रगतको आहालमा सुतेको मलाई अस्पतालसम्म पुर्याइदिने दया कसैमा जागेन। ममा उठ्ने साहस थिएन, तैपनि बल गरी उठेँ र भिड बाहिर नगरपालिकाको गल्लीसम्म पुग्न सफल भएँ। गल्लीबाट पहाडेहरूको अर्को हुल आउँदै थियो। धोती चोर, नेपाल छोड, विदेशी दलाल मुर्दाबाद। फेरि भाषण आरम्भ भयो। साथी हो, विदेशी तत्त्वहरूको चलखेल अब चल्न सक्दैन। मुठ्ठीभर सतुवालाई बोर्डर पारी पठाउँ। यिनले भानुभक्तलाई ढाले, हामी विद्यापतिलाई ढलको गुहुमा फाल्छौँ। लौ हिँडौँ। हो हो को भयानक आवाजले धरती र आकाश काँप्न थाल्यो। म बल गरेर भिड अगाडि उभिएँ। रगत अझै बग्दै थियो। विद्यापति मधेसी होइनन्, मानवताका विभूति हुन्। म शालिक भत्काउन दिन्न। शालिक? मेरो वाक्य पूरा भएको थिएन। भिडबाट हल्ला भयो, ए कुटकुट साले मधेसे। अर्को गोली आयो, स्वाइँ। गोली मेरो दायाँ पाखुराको वार पार भयो। आकाश, धरती, घर, मान्छे सबै फन्न घुमे झैँ लाग्यो। फेरि अन्धकार भयो। म लडेँ। एम्बुलेन्सको मधुरो स्वर कानमा छिरे जस्तो लाग्छ। अनि के भयो केही थाहा छैन। स्ट्यान्डमा झुन्ड्याइएको रगतको बोतल हेर्न कम्पाउन्डर आउँछ। सोध्ने मन हुन्छ, हजुर मेरो शरीरमा अहिले जुन रगत जाँदैछ त्यो पहाडेको हो कि मधेसेको? तर सोद्दिन, मुसुक्क हाँस्छु मात्र। घाउ अझ बल्झिन्छ। अया। कम्पाउन्डरले लट्ठीने सुई दिन्छ र जान्छ। भोलिपल्ट नर्स खुसीको खबर सुनाउँछिन्, म अब घर जान सक्छु रे। आमा बुबालाई यो खबर दिइसकेको छ। उहाँहरू भित्र आएको देख्छु म। मेरो मुखबाट अकस्मात फुस्किन्छ, आमा मेरो धोती र टोपी। उहाँहरू एउटा पोको दिनुहुन्छ। म बेडबाट ओर्लिन्छु र रगतका टाटै टाटा बसेका चित्रा भइसकेका धोती र टोपी लगाउँछु। फेरि सोध्न मन लाग्छ, आमा दुवैतिरका गोली खाने हजुरहरूको छोरो कुन कित्ताभित्र पर्छ? पहाडे कित्ताभित्र कि मधेसी कित्ताभित्र? के कित्ता मन नपराउने मानिस अब साँच्चै बाँच्नै पाउने छैन त? हामी सडकमा आइसकेका छौं। सडकमा नारा र जुलुसको क्रम जारी छ। टायरको धुवाले नेपालै अन्धकारमा डुबेको जस्तो लाग्छ। ठाउँ चिन्न गाह्रो, मान्छे चिन्न गाह्रो, आफैलाई चिन्न गाह्रो। प्रत्येक अनुहारमा कालो मोसो दलिएको जस्तो देख्छु। बुबा बरबराउनुहुन्छ। अब नेपाल लङ्का भइसक्यो।
भाइ भाइमा विभेद भएपछि यस्तै हुन्छ लङ्का दहन। म के सोच्न थाल्छु आफैलाई थाहा छैन। फेरि आँखाबाट पानी बग्न थालेको छ, नुनिलो पानी जसको मोल छैन। बुबालाई सोध्छु, बुबा पहाडमा हाम्रो घर कस्तो थियो? बुबा मेरो अनुहार पढ्न थाल्नुहुन्छ एकनासले टुलु टुलु।